श्रावण 5 गति बृहस्पतिवार 2079 जुलाई 21 थर्सडे 2022 नेपाल सम्बत 1142। नमस्ते, नेप्से बियरिस अपडेट। आज श्रावण 5 गते जुलाई 21 थर्सडे नेप्से सूचक नेप्से इन्डेक्स 0.29% घटेर वा 5.87 अङ्कले घटेर 2044.72 अङ्कमा पुगेर रोकिएको छ। सेक्टर्स घटेका छन्, रातो भएका छन्। आजको कारोबार टर्नओभर 1,64 करोड रहेको छ। आज 47 समूहको नाफा भयो, 126 को घाटा भयो भने 7 समूहको जस्ता जस्तै भयो। आज अदर सेक्टर्स 1.09%, त्यसैगरी ब्याङ्किङ सेक्टर 0.17% बढेको छ। अरू प्राय सबै सेक्टर्स घटेका छन्, तर घट्दा अलिक थोरै घटेका छन्। घट्दो र जोखिमयुक्त सेयर बजारमा सोचेर मात्र लगानी गरौँ, अध्ययन चिन्तन मनन गरौँ, साथीभाइको लयलयमा नलागौँ, राम्रो किताबको अध्ययन गरौँ, विज्ञहरूको सल्लाह लिउँ र घर सल्लाह अवश्य गरौँ। नेप्से सूचक हेर्नु भएकोमा धन्यवाद।